गत 29 तारिकको दिन दिलकुमारी दिदीको घरमा हामी पुगेका थियौँ। उहाँको नयाँ घरको गृह प्रवेश थियो। तर यो कार्यक्रम धेरै अघिदेखि सुसम्पन्न हुने निधो भए तापनि अचानक हामी माझका एक गोर्खाली समाजसेवी पुरुष, एकदमै हाम्रो समाजमा चाहिने व्यक्तित्व उहाँको अचानक निधन हुँदा हामी स्तब्ध भयौँ। अनि पहिले त्यहाँ गयौँ, त्यसपछि मात्र हामी दिलकुमारी दिदीको घरमा गएका थियौँ। हो, जीवन घाम छाया हो, कहीँ खुसीको लहर हुन्छ भने कहीँ दुःखको लहर हुन्छ। दिदीको वर्षौँ पछिको नयाँ घर सुखको लहर थियो त्यहाँ भने हामी दिलीप सरको घरमा जाँदाखेरि उहाँको अन्तिम यात्राको निम्ति तयारी हुँदै थियो। दुःखको खबर पनि थियो र दुवैवटा घरमा गई हामी आफ्नो आफ्नो भूमिका निर्वाह गरे। हाम्रो संस्थाको पनि यो वर्षको अन्तिम सभा थियो अनि हाम्रो नयाँ कन्भेनर चुन्ने दिन पनि थियो। अनि पहिलो कन्भेनर 3 महिनासम्म उहाँले सफलतापूर्वक कार्य गरिसकेपछि अब शान्ता छेत्रीज्यू नयाँ कन्भेनर हुनुभएको छ र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि उहाँले यो 3 महिनाको अन्तरालमा धेरै नयाँ कार्यहरू गर्नुहुनेछ भन्ने हाम्रो पूर्ण आशा छ अनि हामी अवश्य उहाँलाई सहयोग पनि गर्नेछौँ। हाम्रो यो समूह एउटा विचित्रको समूह छ, सायद यस्तो समूह अरू कुनै पनि नहोला भन्ने गर्छु म। अनि यो सभामा एउटा महत्त्वपूर्ण कुरो छलफल भयो, त्यो के भने लघुकथामाथि एउटा सर्ट फिल्म बनाउने अनि त्यो फिल्ममा कुनै एउटा समाजको निम्ति सन्देश हुनपर्ने यस्तो खालको चर्चा भएको छ। अनि यसलाई हामी अवश्य नै यो 3 महिनाभित्र पुरा गर्ने कोसिस अवश्य गर्नेछौँ। र दिदीको घरमा जाँदा अर्को कुरो आनन्द के लाग्यो भने 2 छोराहरू दिदीका मेरा विद्यार्थी, उनीहरू पनि खुसी भए, मलाई पनि खुसी लाग्यो उहाँहरूसँग भेटघाट भएर। अनि छोरी साथै परिवारले उहाँलाई कति माया गर्नुहुँदो रहेछ र कति आदर गर्नुहुँदछ त्यो देखेर अझ आनन्द हामीलाई लाग्यो। साथमा हाम्रो तिवारी सरलाई हार्दिक श्रद्धाञ्जली हामीले वन्दना पनि गऱ्यौँ है। उहाँप्रति हामी साँच्चै नै ऋणी रहनेछौँ हाम्रो समाज र उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। अनि अर्को कुरा के भन्यो भने म हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी भेटेका थिएनौँ त्यो कार्यक्रमपछि, अनि हजुरहरूले कस्तो राम्रोसितले त्यहाँ परिबन्ध मिलाइदिनु भएको थियो। म त त्यो दिन अक्क भइराखेको थिएँ, कतिवटा कामहरू मिलाउनु पर्ने थियो, के भयो कसो भयो। साथीहरूले हाम्रो साथीहरूले राम्रोसितले त्यहाँनिर खाना पनि खाए कि खाएनन्, के गरे कसो गरे है। र म त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो कार्यक्रम साह्रै नै अब कतिवटा त्रुटिहरू त रहिगए, प्रथम थियो र पनि राम्रै भयो, अलिकति ढिलै भए तापनि तर पनि हस्याङ पस्याङ भयो, तलमाथि भए पनि राम्रो भयो। सबैजनाले राम्रै फिडब्याकहरू आउँदैछ। अनि तपाईँहरूलाई चाहिँ मलाई धेरै फिडब्याक आयो। हाम्रो महिला समितिको महिला सङ्गठनहरू, वरिष्ठ महिला सङ्गठन कस्तो राम्रो रहेछ, यो चाहिँ एकदम नछोडियोस् है, कहिल्यै नछोड्नु है भन्ने चाहिँ मलाई एउटा सजेसन आएको छ है। हाम्रो निम्ति एउटा प्रेरणा हो अनि यो हाम्रो निम्ति गर्वको कुरो पनि हो। त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। अनि फेसबुकमा आएको थियो ज्ञानेन्द्र दाहालले नै कविता भन्दै थियो है। अन्त कवि अगम सिंह गिरी आफू सोच्नु चाहिँ यहाँनिर तपाईँलाई मजा आउँछ। तिमी चाहिँ यहाँ नचिने भएछौ, गालाका रगतहरू सुकिसकेछ, आँखाका ज्योति सब हराइसकेछ। तिमी त रुँदा रुँदा निन्दाएको बालक जस्तो, कठोर कारागारको यातना भोगी विरक्त बन्दी जस्तो, घाँस कोसिएको बास लुटिएको बेहाल हतभागी जस्तो कस्तो कस्तो भएछौ। तिमी त यहाँ नचिनिने भएछौ। अतीत गर्वले धपक्क बलेको अघिको छकिलो अनुहारमा ग्लानीका विषाक्त रेखाहरू कोरिएछन्। पहाडका बैशाखी वनमा तिमी जङ्गली फुल चाहिँ हँसिली देखिन्थ्यौ, तर अब त चेहरामा तिमीलाई विषादका काला घर्षाहरू कोरिएछन्।
चोटमा झुक्न होइन, बरु सहन सिकेछौ। अब त अर्कै जस्तो भएछौ। तिमी त यहाँ नचिनिने भएछौ। तिमी को हो चिनाउन आएको होइन म, तिमी को हो चिनाउन आएको होइन म। बितेका गौरव गाथा खन आएको होइन म, तिम्रा सन्तप्त छातीका पीरहरू उकेल्न आएको होइन म। सजिलै खोसिएको घाँस हलुके लुटिएको बाँस दिलाउन आएको होइन म। छातीको त्यो गहिरो कोपेटा कोर्न आएको होइन म। केवल म तिमी नै हौ कि चिन्न आएको। तर तिमी त यहाँ नचिनिने भएछौ। नन्दी तिवारी स्मृति प्रतिष्ठानका संस्थापक, सिलिगुडी गोर्खा वेलफेयर सोसाइटीका संस्थापक अध्यक्ष, अखिल भारतीय नेपाली अल्पसंख्यक समितिका संस्थापक अध्यक्ष, सिलिगुडीको कृष्णमाया नेपाली हाई स्कुलका सञ्चालक समितिका पूर्व सचिव, 2 पल्ट उहाँ पूर्व सचिव रहनुभयो, 6 वर्ष उहाँले काम गर्नुभयो सचिवको रूपमा। नेपाली साहित्य प्रचार समितिका आजीवन सदस्य, नेशनल गोर्खा फेडरेसनको प्रथम अधिवेशनमा सचिव, भारतीय गोर्खा परिसङ्घका आजीवन सदस्य, मन्दिर समितिका कुशल निर्देशक, नेपाली भाषी गोर्खा समाजका एकजना अभिभावक, शुभचिन्तक दिलीप तिवारी ज्यूको आज 28/12/21 मङ्गलबारको दिन दिउँसो 1 बजे एउटा निजी नर्सिङ होममा चिकित्सा चलिरहेको समयमा मेरो वास भएको खबरले हामी धेरै दुखी भएका छौँ भन्ने कुरा लेख्नु भएको छ। मुझे मशहूर होने की ख्वाहिश नहीं, मुझे मशहूर होने की। आप मुझे पहचानते हो, बस इतना ही काफी है। वाह वाह। अच्छे ने अच्छा और बुरे ने बुरा जाना मुझे। जिसकी जितनी जरूरत थी उसने उतना ही पहचाना मुझे। वाह। जिंदगी का फलसफा भी कितना अजीब है। सामी करती नहीं और साल गुजरते चले जा रहे हैं। वाह। एक अजीब सी दौड़ है ये जिंदगी। जीत जाओ तो कई अपने पीछे छूट जाते हैं और हार जाओ तो अपने ही पीछे छोड़ जाते हैं। बैठ जाता हूँ मिट्टी में अक्सर, मुझे अपनी औकात अच्छी लगती है। मैंने समुंदर से सीखा है जीने की सलीका, चुपचाप से बहना और अपनी मौज से रहना। ऐसा नहीं कि मुझ में कोई ऐब नहीं है, पर सच कहता हूँ मुझ में कोई फर्क भी नहीं है। जल जाते हैं मेरे अंदाज से मेरे दुश्मन। एक मुद्दत से मैंने न तो मोहब्बत बदली है और न ही दोस्त बदले है। वाह वाह वाह, क्या बात। एक घड़ी खरीद कर हाथ में क्या बांध ली, वक्त पीछे ही पड़ गया है। सोचा था घर बनाकर बैठूंगा सुकून से, और घर की जरूरतों ने मुसाफिर बना डाला मुझे। सुकून की बात मत कर ए गालिब, बचपन वाला इतबार अब नहीं आता। जीवन की भागदौड़ में क्यों वक्त का रंगत खो जाते हैं। हंसती खेलती जिंदगी भी आम हो जाती है। एक सवेर था जब हंसकर उठते थे हम, और आज कई बार बिना मुस्कुराए ही शाम हो जाती है। कितने दूर निकल गए रिश्तों को निभाते, खुद को खो दिया हमने अपनों को पाते। लोग कहते हैं हम मुस्कुराते बहुत है, और हम थक गए दर्द छुपाते। खुश हूँ और सबको खुश रखता हूँ, लापरवाह हूँ खुद के लिए मगर सबकी परवाह करता हूँ। मालूम है कोई मेल नहीं। चले मतलब
हामी दर्पण छ